फेरि आजकल त सबैजनाको हातमा फोन क्यामेरा क्याप्चर हानिदिइहाल्छ, अलिकति तलमाथि केही हुने बित्तिकै आइहाल्छ भोलि, हुन्छ एकदम खतरा छ अहिले चाहिँ। कतिजनाले फटाकाम त गऱ्यो होला हाम्रो पछाडि, किनभने हामीलाई थाहै हुँदैन कि हामीले चाहेर पनि कहाँबाट हेर्ने हामीसँग को को जाँदैछ भनेर। कलाकारसँगै अब कलाकारहरू पनि छिराउने, भिजा लगाउने, विदेश छिराउने, यो भनेको एउटा बदमासी नै हो मलाई आइसक्यो दिमागमा सबैले प्लिज। अब अहिले निकै नेपालीहरू बढेको देशमा त त्यहाँनिर लाइक त्यहाँको मान्छेहरूले नै लोकलहरूले हेट गर्नु थाल्यो अरे, यस्तो बेहोरा चाहिँ नगर, जहाँ बस राम्रोसँगले बस, बेहोरा त्यस्तो बेहोरा चाहिँ नगर, हेर्दैछ भने नगर। तपाईँ जुनै पनि देशमा हुनुहुन्छ त्यो देशले तपाईँलाई कति दिएको छ कि त्यो त्यो अपर्च्युनिटी कति दिएको छ होइन, त्यो देशको रेस्पेक्ट, त्यो देशको रुल्स, त्यो देशको प्रोटोकल त फलो गर्नु पऱ्यो नि त होइन। अब हामी नेपालमा यस्तो गर्छौँ भन्दैमा यहाँ पनि त्यस्तो गर्ने होइन नि त, यहीँ बसे पनि ठिकै छ, त्यहाँ बसे पनि ठिकै छ, जहाँ बसे पनि नेपालीको बेइज्जत नगर, नेपालको बेइज्जत नगर, नेपाललाई सक्दो सहयोग गर जहाँबाट भए पनि। अब यसलाई चाहिँ कसरी लिने, रहर लिने कि अब हुन्छ नि बाध्यता लिने कि अब पैसा कमाउने बाटो लिने कि फेसन सोच्ने कि, अब कहिले सुन्दै नसुनेको अब एउटा गरेर बसेको छ, त्यहाँदेखि आफन्तले अर्गनाइज गरेको छ, त्यहाँदेखि मेरो काकाको छोरी मेरो मामाको छोरी भनेर तानिदिन्छ भने सिधै सिधै कुरा गर्दाखेरि पैसा आयो क्या यहाँ कुरा। ओ अब ज्यादा ज्यादा हामी ज्यादा हुन्छ नि त, सात आठजना हुन्छ, ट्र्याकमा त एकजना मात्र हुन्छ, भनेपछि मायाको लागि प्यासनको बलिदान यति साह्रो दुख्यो कि ल घिस्रिनु पर्ने खालको नै बनाइदियो क्या, लुगा लगाउनु त सक्ने त टाढो कुरा, सुट मिस गर्नु पनि नमिल्ने, एभ्री डे हस्पिटल पुग्ने, कन्सल्ट गर्ने, भोलिपल्ट जाने, ढल्ने, फेरि हस्पिटल जाने, फेरि आउने। तपाईँहरू हेर्दै हुनुहुन्छ कालो सुन प्रेजेन्ट्स द ढाका टोपी, थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भयो होला हामीसँग आज को हुनुहुन्छ भनेर। हामीले सम्झिनै पर्ने हुन्छ हाम्रो नेपाल म्युजिक फेस्टिभल, जसले गर्दा आज हाम्रो यो पोडकास्ट पोसिबल भएको छ। थ्याङ्क यू सो मच नेपाल म्युजिक फेस्टिभल एन्ड मेरो आदरणीय दाई अनन्त महर्जनलाई। मुभिङ फरवर्ड दाईहरू, स्वागत छ तपाईँलाई द ढाका टोपी पोडकास्टमा। धन्यवाद दाईहरू, धन्यवाद। केही दुई तिन दिन अगाडि मात्र हाम्रो इभेन्ट भयो होइन कुपिनगरमा, वाज असम दाइ, अमेजिङ होइन। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त्यो इभेन्ट, हाउ वाज इट दाइ, तपाईँहरूको यो फर्स्ट इभेन्ट, युरोपको फर्स्ट इभेन्ट? राम्रो लाग्यो, लास्ट म अब लास्ट निकै अगाडि आउँदाखेरि लाइक 15-16 कता आएको थियो, त्यतिखेर मान्छे एकदमै कम्ती थियो, अनि यसपालि पनि लाइक मान्छेहरू कम्ती हुन्छ, अनि त्यही माथि फेरि कतिको काम हुन्छ, कतिको घरमा बस्नुपर्ने बाध्यता हुन्छ, कोही नेपाल गएको होला, कोही कहाँ घुम्नु गएको होला, त्यही मध्येमा पनि छानेर आउँदाखेरि निकै कम्ती होला जस्तो लागेको थियो, तर त्यसको ठिक उल्टो मैले सोचेँ भन्दा उल्टो स्टेज जानु, म ब्याक स्टेजमै थिएँ अनि सोधिरहेको थिएँ के भइरहेछ बाहिर भनेर, उनीहरूले भनेको थियो आज एकदम सब मान्छे प्याक छ भनेर, त्यहाँदेखि अलिकति एक्साइटेड भयो, बाहिर आएर सो गर्दाखेरि चट्टै स्टेजमा निक्लिँदा त्यहाँदेखि मैले आफैले देख्दाखेरि चाहिँ ओ मान्छे निकै जम्मिसके रहेछ यहाँनिर डेनमार्कमा जस्तो लाग्यो, राम्रो लाग्यो। तपाईँ 2015 आउँदा कि आइमिन तपाईँको फोटोहरू पनि छ मसँग यहाँ है, त्यति बेलाको अनुभव र अहिलेको अनुभव चाहिँ कस्तो लागिरहेको, किनकि सोलो हजुर होइन, त्यतिखेर मलाई गीत अब गीतमा लागिसकेको थिएँ, एउटा ट्र्याक बोकेर हिँडिरहेको थिएँ, खासै रमाइलो लागिरहेको हुँदैन थियो मलाई, तर अहिले हामी ब्यान्डसँग छौँ, मलाई जे गर्नु मनपर्छ अब हामी टिममा गर्नु मन पर्थ्यो, त्यहीसँग हामी आएको छु, म आएको छु यहाँनिर, सो डिफ्रेन्ट त्यत्तिकै एकदम तलमाथि छ, असमै भनौँ एकदम ओके दाइहरू। अनि अब कस्तो हुन्छ भन्दाखेरि अब मैले सोसियल मिडियामा देखिरहेको हुन्छु होइन, अब तपाईँहरूलाई अडियन्सले त्यस्तै व्यापक माया गरिराख्नु भएको हुन्छ नेपालमा अनि त्यसै विभिन्न देशहरूमा, त्यसपछि अस्ति डेनमार्कमा पनि अब त्यस्तै माया होइन, इभन मैले देख्दाखेरि कस्तो भइरहेको थियो भन्दाखेरि दाईले खाएको पानी होइन, दाईहरूले खाएको पनि पानीको बोतल दिनुहोस् न भन्ने टाइपको, दाई मलाई एकचोटि छोइदिनुहोस् न, लाइक आई मिन त्यति क्रेजी कि मान्छेहरू होइन, दाई यति विधि माया पाएपछि के हुन्छ नि लाइक कस्तो महसुस हुन्छ दाई? मलाई लाग्छ अभियसली रमाइलो लाग्छ नि, लाइक आफूले गरेको कामको यति साह्रो सराहना गरिदिन्छ अनि त्यहाँदेखि लाइक माया गरेर फिर्ता गरिदिन्छ उनीहरूले सबै चिजहरू, सो त्यही देख्दाखेरि महसुस गर्दा मजा आउँछ, ल सपनाको जीवन बाँचिराख्नु भएको छ एक्ज्याक्टली ओके सो ओके ल मुभिङ फरवर्ड। अनि अब भन्नुपर्दाखेरि हाम्रो दाईहरू 101 हुनुहुन्छ, 101 हस्तीहरू भन्छ नि
होइन अब सबिन दाई हुनुभयो, दाईहरू हुनुभयो, सबको ब्याकग्राउन्ड एकदम राम्रो छ, अनुभवहरू एकदम राम्रो छ। अनि हाम्रो सबिन दाईको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मान्छेले भन्छ नेपाली ब्रायन एडम्स भन्छ होइन, दाईको त्यो हस्की भोइसदेखि लिएर दाईहरू पनि एकदम अनुभवी। अनि मलाई चाहिँ के यो क्युरियोसिटी जाग्यो भन्दा दाई, तपाईँहरूले कुनै बेला सोच्नु भएन दाई हुन्छ नि ल अब हामी चाहिँ लाइक अङ्ग्रेजी गीतहरू पनि गरौँ र ग्लोबल्ली ए ग्लोबल ट्राई गरौँ भन्ने यस्तो सोच आयो कि आएन दाई? कहिले पनि आएन, किनकि तपाईँलाई त नर्मल्ली ब्रायन एडम्सको नाम दिइराखेको हुन्छ होइन, अनि त्यही माथि दाईहरू यस्तो राम्रो टिम छ, यस्तो राम्रो ब्यान्ड मेम्बरहरू हुनुहुन्छ, छैन मेरो दिमाग जस्तो कहिले पनि आएन इङ्ग्लिस गीत गाउँछु भनेर ग्लोबली जान्छु भनेर। अहिले जे गरिरहेको छ ठिकै छ, अब यही यही गर्नु त धेरै बाँकी छ, अब झन् इङ्ग्लिसमा लाग्नु थाल्यो भने त अब कहिले हो कहिले, त्यो एक त आफ्नो मातृभाषा पनि होइन, अब छ त्यसको होला मार्केट ठुलो होला, तर लाइक त इङ्ग्लिस गाउनेहरू त धेरै छ नि यहाँनिर संसारमा, पर्टिकुलर अब इङ्ग्लिस बोल्ने देशहरू भन्दा पनि लाइक युके र युएस बाहेक अरू देशको मान्छे पनि कति छ इङ्ग्लिस गीत गाउनेहरू, धेरै कम छ उनीहरूको सक्सेस रेटहरू, सायद हुनुहोस् हुनु पनि सक्ला, तर मैले चाहिँ कहिले पनि सोचेन त्यस्तो चाहिँ। अब नेपालमा पनि ब्यान्डहरू विभिन्न फर्म हुने होइन, ब्रेकेज हुने, टुट्ने फुट्ने भइरहेको हुन्छ, सुनिरहेको हुन्छ, विभिन्न पैसाको कारणले अथवा होइन अब इगो भनौँ अथवा पर्सनालिटी धेरै डिफ्रेन्ट भएर, तपाईँहरूको चाहिँ एकदम एकताबद्ध होइन वर्षौँदेखि, यसको राज चाहिँ के दाइ, लाइक तपाईँहरू चाहिँ तपाईँहरूको ब्यान्ड चाहिँ कसरी चल्छ? हामीले सुरुवाती दिनहरूमा हामी कस्तो थियौँ र अहिलेको सिचुएसन कस्तो छौँ भने, पहिलाको सुरुवाती दिनहरूमा त हामीलाई पनि अलिकति गाह्रै भएको थियो एकअर्कालाई बुझ्नलाई, टु अन्डरस्ट्यान्ड इच अदर, अनि जब भिज्दै गयौँ कामको सिलसिलामा हामी धेरै नै सँगै हुँदै गइसकेपछि बिस्तारै चाहिँ हामीले एकअर्काको मुडहरू, एकअर्काको हावभाव, बिहेभियर सबै थाहा भएर नै मेन त मेन मलाई लाग्छ अन्डरस्ट्यान्डिङ हुनुपर्छ होइन, म्युचुअल अन्डरस्ट्यान्डिङ, अनि एकअर्कालाई स्पेस दिने, एकअर्कालाई बुझिदिने, त्यही त्यही भएर पनि अहिले यहाँसम्म जानुको रहस्य मलाई त त्यही लाग्छ है। तपाईँहरू एज अ टिम एज अ ब्यान्ड भएर काम गर्न थालेको त वर्षौँ भइसक्यो होइन, त्यति बेलादेखि चाहिँ अब तपाईँहरूमा पनि धेरै चेन्जेस आयो, त्यही चेन्जेस अनुसारै तपाईँहरू एडप्ट गर्दै मिल्दै होइन एकताबद्ध भएर जानुभयो, त्यति बेलाको विनोद दाई र अहिलेको विनोद दाईमा के भिन्नता दाई, किनकि अब फर इक्जाम्पल अब जीवनले पनि केही पाठ सिकायो होला अथवा ब्यान्डले पनि केही पाठ सिकायो होला पहिला अहिले आउँदाखेरि अलिकति हुन्छ नि जीवनलाई अथवा संसारलाई हेर्ने दृष्टिकोण अलिकति ए अब मेरो विषयमा है मलाई अब मैले भन्दाखेरि पहिलाको बिहेभियर र अहिलेको बिहेभियर म एग्रेसिभबाट काम हुन थालेछु अहिले होइन, विच इज मलाई यो सिचुएसनले सिकायो आई थिङ्क लाइक मेरो हाम्रो ब्यान्ड मेम्बरहरू पनि त्यही भयो होला होइन, पहिलाको बिहेभियर अहिलेको बिहेभियर, किनभने यो एउटा पाँचवटा टाउको मिलाउनको लागि पाँचजनाको डिफ्रेन्ट के अरे सोचाइ हुन्छ, तर एट टाइम्स पाँचजनाले काम गर्दाखेरि चाहिँ सोचाइ एकदम एउटै हुनुपर्छ सबैजनाको, एउटा हुन्छ नि एउटा पोइन्टमा आएर चाहिँ कुरा टुङ्गिनुपर्छ भन्ने हामी पाँचजनाको विचार हुन्छ कि, अहिले चारजनाको विचार चाहिँ त्यो पहिला जस्तै मेरो पोइन्ट अफ भ्यू यो हो, अब यो हो यो भन्दा पनि अब मेबी अब चारजनाको कुरा चाहिँ यो पोइन्टमा आएर सिद्धिन्छ कि भनेर त्यस्तो खालि चाहिँ अहिले अन्डरस्ट्यान्डिङ छ कि अहिले चाहिँ जिउँदै प्लिज होइन बेसिकली त यो कस्तो हुँदाखेरि त्यो हामी अब जुन अब तपाईँलाई किनभने यङ हुँदाखेरिको जुन अब त्यो अब ऊ चाहिँ मेहनत गर्न चाहिँ सक्थ्यौँ तर त्यो जुन दिमाग चल्ने जुन त्यो चाहिँ अलिकति फरकै थियो होइन, अब अहिले काम गर्दा गर्दा नै मोर वाइजर एज मेन चाहिँ टिमवर्कको भन्ने कुरा चाहिँ ड्राइभिङ फोर्स जस्तो लाग्छ क्या अहिले चाहिँ, किन भन्दाखेरि अहिले जसरी टिममा हामी कसरी एकअर्कालाई म्यानेज गर्छौँ, एकअर्कासँग कसरी बिहेभ गर्छौँ, एकअर्कालाई कसरी रिस्पेक्ट पनि उत्तिकै दिनु पऱ्यो, सर्भिस पनि गर्नु पऱ्यो, एट टाइम्स पोइन्ट आउट पनि गर्नु पऱ्यो, दिस इज अब तिमीले यो गरेर छौ यो गरेर छौ न यो गर्दा हुन्थ्यो भने त्यो पोइन्ट त्यो पनि गर्छौँ, तर फाइनली चाहिँ के भन्दाखेरि हाम्रो आउटपुट चाहिँ हाम्रो जुन एउटा हुन्छ नि त मेन गोल चाहिँ के हो भन्ने कुरा त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यो कुरालाई चाहिँ याद गरिरहनु पऱ्यो क्या, तर किन भन्दाखेरि पोइन्ट अफ भ्यू जहिले पनि डिफ्रेन्टै हुन्छ।
तर अलाइनमेन्ट चाहिँ गर्नु जानु पऱ्यो होइन. अलाइनमेन्ट गर्नको लागि चाहिँ टिमवर्क भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ. मैले भन्न खोजेको त्यति बेलाको जीवनदाय र अहिलेको जीवनदायमा त्यो त भास्ट डिफ्रेन्स छ, भन्नै पर्दैन. अनुभव पनि थिएन, अब के अरे म्युजिकल अब म्युजिकल्ली पनि आफू के अरे अनुभवी थिएन होइन. अब 10 वर्ष अगाडि कम्पोजिसन अरेन्जमेन्ट गर्ने म्युजिक र अहिले गर्दाखेरि धेरै नै डिफ्रेन्ट आफूलाई नै पाउँछ. अब अहिले कति कुराहरू त्यो 10 वर्ष अगाडि गरेको चिजहरू यस्तो न यस्तो गर्दै हुन् यस्तो गरे हुन्थ्यो यस्तो गरे हुन्थ्यो भन्ने जहिले पनि आफूलाई जहिले पनि भइरहन्छ. त्यो पर्फेक्सन त्यति बेला दामी लाग्थ्यो, अहिले आएर चाहिँ इम्पर्फेक्सन त्यो हुन्छ नि त्यो टाइम टाइममा पोइन्ट आउट गरिरहनु मन छ. त्यो सायद अब अर्को 10 वर्ष पनि फेरि हुन्छ त्यो होइन, त्यो नेभर एन्डिङ खालको जस्तो लाग्छ मलाई त्यो चाहिँ. त्यही होला सायद सबिन दाई, पहिलेको सबिन दाई र अहिलेको सबिन दाईमा के भिन्नता त्यो सुरुवाती दिनहरूको? एक त बुढो देखिन थाल्यो होला पहिला होइन. अब परिवर्तनहरू त्यस्तै त हो नि, धेरै कुराहरू अब थाहा पाउँदै जान्छ, एक्सपिरियन्स हुँदै जान्छ, अनुभवहरू बटुल्दै जान्छ. पहिला पहिला अब यसरी हिँड्दाखेरि यहाँनिर लड्छ भन्ने थाहा थिएन होला, अब अहिले अब त्यो बाटो देख्दाखेरि त्यहाँ लड्छ भन्ने थाहा भयो, त्यहाँदेखि अहिले हिँड्दाखेरि ओ त्यो बाटो लड्छ, अब यस्तै अनुभवहरू बटुल्दै गयो. त्यही हो अब उमेर बिस्तारै ढल्किँदै जाँदैछ, उमेर ढल्किँदै अनुसारको बिहेभहरू अलिकति चेन्ज हुँदै जान्छ. त्यस्तै हो, खासै त त्यस्तो साह्रो ड्रास्टिक चेन्ज त छैन. के अरे अस्ति इभेन्टमा त दाईको त झन्झन हुन्छ नि, त्यो एनर्जी लेभल झन् बढ्दै हो कि लाइभ पर्फर्मेन्स? होइन, रमाइलो लाग्छ. स्टेजमा जाऊ त्यहाँदेखि एक त अडियन्सहरू हेर, अनि लाइक बिटसँग खेल्ने हो, रमाइलो गर्ने हो. त्यही रमाइलो गर्ने त हो, रमाइलो गरेको म चाहिँ त्यसरी रमाइलो गरेर आउँछु स्टेजमा, रिदमसँग खेलिरहेको हुन्छु आफ्नै धुनमा, जेसुकै भन्छ अरूले, म आफ्नै तालमा रमाइलो गरिरहेको हुन्छु. अनि त्यो चाहिँ अरूले हेर्दै रहेछ, अनि दाइ त पुरा एनर्जीमा हुँदो रहेछ यताउति भन्छ क्या. खाएर अब त्यो उनीहरूले त्यसरी नै हेर्छ भने त्यही हो, तर म चाहिँ रमाइलो गरेर आउँछु स्टेजमा. त्यही हो मेरो, मैले रमाइलो गरेर आउँछु, त्यही निक्लिरहेको हुन्छ, बाहिर देखिरहेको हुन्छ, अनि मान्छेलाई त्यही चाहिँ पुरा एनर्जी लाग्दो रहेछ, पर्फर्मेन्स यस्तो देख्दो रहेछ. म नर्मल गरिरहेको छु जस्तो लाग्छ मलाई. त्यो देखिरहेको थियो दाइ, किनकि हामी पनि हाम्रो प्रडक्सन हाउसबाट हामीले पनि क्यामराहरूले सुट गरिरहेको थियो कि दाइ, 7-8 क्यामराले इच एन्ड एभ्री कर्नरबाट देखिरहेको थियो, सबै जुम गरेर हेरिरहेको थियो दाईहरूको एनर्जी लेभल. अनि अब दाई त अल्टिमेट रक स्टारै भइहाल्नु भयो. ओके जुन दाई, अब ब्यान्ड वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामी ब्यान्ड वाइज हामी पहिलाभन्दा जुन सुरु गरेको भन्दा हामी मोर कनेक्टेड छौँ अहिले होइन. अनि अब इन्डिभिजुअल पर्सनालिटी पनि त्यही अनुसारले ग्रो भएको छ जस्तो लाग्छ मलाई. अब हामी पहिला एउटै प्र्याक्टिस रुममा बसेर कसरी काम गर्थ्यौँ र अहिलेको प्र्याक्टिस रुममा बस्ने तरिका र कम्पोजिसन गर्ने तरिकाहरूदेखि सबै कुराहरू बिस्तारै अब पोजिटिभ कुरामा कुरातिर चाहिँ गइरहेको जस्तो लाग्छ. जस्तै अब हामी हाम्रो स्टेज पर्फर्मेन्सको कुरा गर्नुभयो भाइले अघि होइन, त्यो पनि एकैचोटि त्यहाँसम्म पुगेको होइन, हामी बिस्तारै त्यसलाई अब कसरी चाहिँ इन्हान्स गर्ने. अझै हामीले यो पालि हाम्रो अझै स्क्रिन एउटा अझै एडेड कुरा थियो, त्यो मिस भयो यहाँ ल्याउनु पाएन हामीले होइन. त्यो सबै कुराहरू साउन्डदेखि लिएर अब आफ्नो पर्सनल गियर होइन सबै कुराहरू चाहिँ त्यसरी नै बिस्तारै अब हामी 8 वर्ष भयो है ब्यान्ड भएको. त्यो 8 इयर्समा चाहिँ एकअर्कालाई बुझेर र कसरी चाहिँ सँगै टिममा काम गर्ने दाइहरूले एक्सप्लेन गर्नु भइहाल्यो, त्यसरी नै इम्प्रुभ भएको छ र हामी अझै अघि दाइले भने हामी अझै हङ्ग्री छौँ त्यस अझै फर्दर इम्प्रुभमेन्टको लागि कसरी चाहिँ अब अपग्रेड हुने भन्ने कुरा चाहिँ सधैँ नै सोचिराख्ने भयो. त्यो त्यो कुरा चाहिँ बानी बसेछ के, जस्तै अब यो यहाँसम्म पुग्यो ल सक्यो भने होइन होइन. अब दाईहरू सबिन दाई, विनोद दाई, जीवन दाई, उहाँहरूको इन्डिभिजुअल कुराहरूबाट नि धेरै कुरा सिक्छ क्या हामीले. अब त्यही हो सेयरिङ भनौँ न. अघि तपाईँले के भन्नुभयो त्यो भिजुअल पछाडि त के चाहिँ ल्याउनु पाएन भन्नुभएको? हाम्रो खास यस्तो हुन्छ, स्टेजमा साउन्ड इन्जिनियर अनि स्टेक होइन फर द क्रूमा, अनि स्क्रिन चलाउने इन्जिनियर छुट्टै हुन्छ होइन, लाइट्सको छुट्टै हुन्छ क्या. त्यो दुइटा कुरा चाहिँ मिसिङ भयो यसपालि हामीले गर्न पाएन. हाम्रो क्रुमा चाहिँ हामी मात्र होइन, यो एज अ सबिनन्द फारो भनेको हामी 4 मात्र होइनौँ. हामीलाई सजिलो बनाइदिने, हाम्रो ब्यान्ड अझ राम्रो बनाउने हात चाहिँ हाम्रो क्रुहरू पनि छ, जसमा चाहिँ जितेश साक्य
के अरे स्टेज म्यानेजर हो र के अरे नारायण भाइ हुनुहुन्छ, उहाँ लाइट हेर्नुहुन्छ, र अभिज बासुकला उसले चाहिँ स्क्रिन हेर्छ क्या. हाम्रो चाहिँ कस्तो छ भने ब्यान्ड पर्फर्म मात्रै होइन कि पछाडि गीतले भन्न खोजेको पोर्ट्रे स्टोरी चाहिँ फेरि स्क्रिनले गर्छ कि, त्यो चाहिँ अहिले मिसिङ छ. किनभने योपालि युरोप टुरमा चाहिँ हामीले प्रायः जसो देशमा चाहिँ स्क्रिन नभएको कारणले हामीले अब उसलाई ल्याउन सकिनँ होइन. एन्ड अल्सो हाम्रो पनि फर्स्ट यो युरोप टुर भएको कारणले यहाँको इन्डस्ट्री हामीलाई थाहा थिएन, हामीले कसरी ट्याकल गर्ने, कसरी यो कसरी चल्दो रहेछ सो बिजनेस, हामीलाई केही पनि थाहा थिएन. सो योपालि चाहिँ हामी एज अ ब्यान्ड चारजना मात्रै, चार छजना आयौँ टोटल गरेर, तर आठजना हुनुपर्ने हो. त्यही ल्याक चाहिँ हाम्रो दुइटा के अरे लाइट र ऊ चाहिँ लिएर आउनु पाएन. त्यही भिजा नदिएको कि एप्लाई नगर्नु भएको थियो, अहिले एप्लाई गर्नै पाएनौँ. किनभने एक त हामी यतिजना आउँदाखेरि नै यो अब यो विषयमा कुरा गर्दा हुन्छ कि हुँदैन मलाई आइरहनु होइन. हामी एक त यो अब मारौँ युरोपमा ब्यान्डहरू आउने कल्चर छैन रहेछ भन्नाले, युरोपमा जस्तै नेपाली ब्यान्डहरू आउने कल्चर छैन रहेछ कि. आयो पनि सोलो आर्टिस्ट आयो अनि सोलो गायो, ट्र्याकमा गायो, जाने, त्यस्तो मात्रै ट्रेन्ड छ नि त. यस्तो भयो कि दाइ, अहिले अहिलेको समयमा चाहिँ अलिअलि छ, पहिला थिएन, किनकि हामीसँग अडियन्स त्यति थिएन नि त. सिधै कुरा गर्दाखेरि पैसा आयो क्या कुरा. अब ज्यादा ज्यादा हामी ज्यादा हुन्छ नि त, सात आठजना हुन्छ, ट्र्याकमा त एकजना मात्र हुन्छ. उनीहरूलाई ल्याएर राखेर पैसा दिएर पठाउँदाखेरि पनि अर्गनाइजरले सक्छ, किनभने यहाँ त अब कोही कुनै ठाउँमा 400-300 मात्र हुन्छ अडियन्स. अब यत्रो 8-8 लैजाऊ, पाल, राख, त्यो खर्चले गर्दाखेरि ल्याउनु सिधा कुरा त्यति मात्र. अब धेरै अडियन्स भयो भने अब रेभेन्यू पनि उठ्ने भयो, ल्याउनु पनि सकियो, पे पनि गर्न सकियो. यतातिर अडियन्स कम्ती हुन्छ अनि अर्गनाइजरले पनि त अडियन्सबाटै कमाउने हो नि त. जस्तो अब हामी जाँदैछौँ पोल्यान्ड जाँदैछौँ, फिनल्यान्ड जाँदैछौँ, सायद त्यहाँनिर चेक जाँदा, चेक रिपब्लिकतिर जाँदैछौँ, यो यो देशहरूमा त धेरै कम होला. त्यहाँनिर 8-8 लानु अनि राख्नु, पे गर्नु, अनि त्यो खर्च ज्यादै बढ्ने भएर खर्च कटौतीको लागि पनि अब अर्गनाइजरले नसकेको हो खासमा चाहिँ भन्नै पर्दा. तर अब सिधा भन्नुपर्दा अब यस्तो छ, अब नेपालीहरू विदेशी क्रम धेरै छ होइन, बिस्तारै यता नै अडियन्स बढ्दैछ. अनि त्यही त्यही बढेको यो यसमा खुसी हुनुपर्ने कुरा त होइन, तर पनि छ, यो रियालिटी हो होइन. तर त्यही त अब नियर फ्युचरमा यही रेसियोमा बढिराख्यो भने ब्यान्डको नेपाली आर्टिस्ट नेपाली ब्यान्डको फ्लोहरू चाहिँ एकदमै हुन्छ जस्तो लाग्छ मलाई युरोपमा चाहिँ. तर अस्तिको इभेन्टमा पनि दाइ मान्छेहरू टन्नै थियो होइन, फुल थियो, इनर्जी त्यस्तै होइन. अनि त्यसैमा एउटा कुरा जोड्न चाहिहालेँ, अस्तिको हाम्रो सो चाहिँ वाज अमेजिङ होइन. यदि तपाईँहरू पनि अब युरोपभित्रै कतैबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने अब हाम्रो दाइहरू चाहिँ नै अब विभिन्न देशहरूमा आउँदै हुनुहुन्छ, यदि मिल्छ भने प्लिज बी देयर होइन, इन्जोय द सो अनि विटनेस द लेजेन्ड्स पर्फर्म होइन. इट्स अमेजिङ. आई होप तपाईँहरू पनि अब अहिले लास्टमा भन्ने छु म दाइहरू कुन कुन मितिमा र कहिले कहिले आउनुहुन्छ भनेर. आई होप यु बी देयर दाइ. अनि एउटा कुरा अघि, अब कस्तो हुन्छ भन्दाखेरि अस्ट्रेलियामा युएसमा चाहिँ अडियन्स एकदम धेरै छ होइन, अनि त्यो भएर चाहिँ ब्यान्डहरू पनि जान्छ. तर त्यति बेला चाहिँ आयोजकको एउटा बदमासी काम के दाइ है, अस्ति पनि यता युएस अस्ट्रेलियाको सुनिएको थियो होइन, के थियो भन्दाखेरि अब कलाकारसँगै अब कलाकारहरू पनि छिराउने, भिजा लगाउने, विदेश छिराउने, यो भनेको एउटा बदमासी नै हो. यस्तोहरूमा चाहिँ तपाईँहरू हुन्छ नि, तपाईँहरू पनि उता जाँदा अथवा कतै जाँदाखेरि तपाईँहरूलाई अप्रोच आएको छ कि छैन, अथवा यो चाहिँ भाषै भएको छैन दाइ? त्यस्तो अप्रोच त आएको छैन मुख्यमा, सिधै त भनेको छैन कसैले पनि. तर मेबी हामी निकै अगाडि जाँदाखेरि चाहिँ अब यो केस चाहिँ 3-4-5 वर्ष अगाडि चाहिँ धेरै ठुलो पेन्डेमिक जस्तै पनि भएको थियो. तर अहिले आएर चाहिँ अलिकति सबैजनाले आवाज उठाउनु थालेर अलिकति यहाँनिर एम्बेसीले पनि थाहा पाइसक्यो यो केसहरू, अस्ट्रेलियन एम्बेसीले पनि, अनि उनीहरूलाई अलिकति स्ट्रिक्टली भिजाको प्रोसेसहरूमा लाग्नु थालिसकेपछि अहिले चाहिँ सायद अलिअलि हच्किरा होला त्यो लाने मान्छेहरू. तर एउटा 3-4 वर्ष अगाडि चाहिँ एकदमै नराम्रोसँगले भएको थियो है. तर हाम्रोमा त त्यस्तो मुखमा त आएको छैन. तर पहिला पहिला मेबी कतिजनाले फटाकाम त गऱ्यो होला हाम्रो पछाडि, किनभने हामीलाई थाहै हुँदैन कि, हामीले चाहेर पनि कहाँबाट हेर्ने, हामीसँग को को जाँदैछ भनेर थाहै पाउन सक्दैन रहेछ. ए ओके. अनि हामीले लाइक डाइरेक्ट भित्र इमेल गरेर
सोध्ने एउटा कुनै बाटोहरू राखिदिएको भए हामी होइन हामीसँग हाम्रो अन्डरमा हाम्रो नाममा को जाँदैछ भनेर थाहा पाउने एउटा एम्बेसीले पनि अस्ट्रेलियन एम्बेसीले पनि त्यति हामीलाई सजिलो वे बनाइदिएको भए हामी चेक गर्न सक्थ्यौँ त्यहाँदेखि हामी अलर्ट गराउन सक्थ्यौँ तर त्यस्तो केही पनि छैन कि थाहै पाउँदैन को को जाँदैछ हामीसँग भनेपछि यदि नियर फ्युचरमा मैले इभेन्ट गर्ने भए र दाईहरू बोलाउने भयो भने दाईहरूको दुईवटा साउन्ड इन्जिनियर हो भने तिनवटा बनाएर एकजना चिलाउन सकेँ होइन त्यस्तै त गर्ने हो तर हामीलाई थाहै हुँदैन कि त्यो एक्सेस दियो भने चाहिँ सजिलो हुन्थ्यो हामी पनि अलर्ट गराउँथ्यौँ नि त एम्बेसीलाई अथवा सबैजनालाई भन्थ्यौँ यस्तो यस्तो भइरहेछ अथवा हामी आउँदैनौँ यस्तो गऱ्यो भने हामी जाँदैनौँ यस्तो गर्छौँ भने चाहिँ भनेर अर्गनाइजरलाई भन्न सक्थ्यौँ तर छैन क्या बाटो कसरी चेक गर्ने क्या त्यो यो अमेरिका कोरिया यिनीहरू थाहा हुन्छ होइन अस्ट्रेलियाको चाहिँ अब दाइले भने थाहै पाउँदैन अस्ट्रेलियामा एकदम अमेरिकाको चाहिँ पाउँछ अमेरिकाको चाहिँ हामी टिमै हुन्छ नि सँगैसँगै अमेरिकाको त ठ्याक्कै थाहा हुन्छ दाइ अब यो टुरकै कुरा आयो होइन टुर अब अस्ट्रेलिया टुर युरोप टुर अब युएस टुर भइरहेछ चलिरहेछ होइन अब यो चाहिँ अब अलिकति सुन्दा नराम्रो लाग्छ तर मैले सोध्नैपर्ने हुन्छ यो चाहिँ दाइ अब के भने कि यो फेसन जस्तो पनि भन्न मिल्यो कि मिलेन होइन देख्दाखेरि के चाहिँ सोहरू चाहिँ यो अब युरोप टुर भनेछ अस्ट्रेलिया भनेछ टुर भनेछ अब अरू अरू भन्नु खोजेँ कि मैले है अब यो चाहिँ के दाइ अब रहर भन्ने कि के अरे अब रहर विदेश घुम्ने हिँड्ने डुल्ने रहर भन्ने कि फेसन अर्गनाइजको साइडबाट कि आर्टिस्टको साइड आर्टिस्टको साइडबाट कि किनकि अब अरू अरू आर्टिस्टहरू पनि त हुनुहुन्छ नि त उहाँहरू चाहिँ लाइक अब यो विश्व टुर भन्दै अब यसलाई चाहिँ कसरी लिने रहर लिने कि अब हुन्छ नि बाध्यता लिने कि अब पैसा कमाउने बाटो लिने कि फेसन सोच्ने कि के तपाईँहरू चाहिँ अरूहरूको विषयमा त थाहा भएन तर हामी चाहिँ एउटा नितान्त सोको लागि मात्रै निस्किन्छौँ न फेसन हो न त्यसमा अरू कुनैहरू जोडिएको छ एउटा प्योर एउटा आफ्नो कला प्रस्तुत गर्नको लागि र आफ्नो गीतहरू अझै अरूको कानमा फिजाउनुको लागि र त्यहाँबाट अलिकति पारिश्रमिक लिएर आफ्नो घर चलाउनुको लागि यो मोटिभले हामी निस्किन्छौँ अब अरूहरूको विषय मलाई थाहा भएन तर अब लाइक अब फेसन त नभनौँ यसलाई किनभने तिमीलाई एउटा आर्टिस्टलाई बोलायो भने अर्गनाइजरले पैसा पे गरेर बोलाउँछ उनीहरूलाई अनि अर्गनाइजरले पनि त उसमा केही देखेको होला र त त्यहाँनिर त्यो ठाउँमा उसको सो चल्छ र यहाँबाट पैसा दुवैजनालाई हुन्छ म उसलाई दिनु पनि सक्छु म पनि अलिअलि राख्नु सक्छु भनेर त बोलाउने होला नि अब त फेसनको रूपमा हो भने त जति पाए त्यतिखेर बोलायो भने त उसलाई नचलेन भने त उसको पैसा त्यतिकै वेस्ट जान्छ जसलाई चाहिएको छ उसलाई त बोलाएर लाने होला नि हजुरले भन्ने कुरा एकदम राइट हो आई एग्री होइन तर अलिकति अगाडि सोसियल मिडिया अगाडि चाहिँ कस्तो चाहिँ कुराहरू आयो भन्दाखेरि अब हुन्छ नि राम्रो राम्रो आर्टिस्ट नबोलाइकन अब कस्तो कस्तो आर्टिस्टहरू हुनुहुन्छ नि त जे भए पनि त्यस्तो आर्टिस्टहरू बोलाउने अनि के भन्छ अहिले होलीमा तिहारको गीत गाइदिने अथवा यस्तो यस्तो आफन्त चिनेको गायकहरूलाई बोलाउने जो राम्रो गायकहरू छ तर आफ्नो चिनेको मान्छे आफ्नो चिनेको गायक गायिका चाहिँ अलिकति त्योभन्दा अलिक कमसोल छ भने पनि त्यसलाई नै बोलाउने त्यस्तो त भइरहेछ अब त्यो के गर्ने काम पहिल्यैदेखि भइरहेको कुरा त्योहरू ओके त्यस्तो चाहिँ अब अडियन्सहरूले पनि अलिकति विचार गर्नु पऱ्यो लाइक को आउँदैछ कसरी गर्दैछ उसको मेहनत के छ उसको गीतहरू कस्तो छ लाइक कसरी प्रस्तुत गर्छ अब कहिले सुन्दै नसुनेको अब एउटा गरेर बसेको छ त्यहाँदेखि आफन्तले अर्गनाइज गरेको छ त्यहाँदेखि मेरो काकाको छोरी मेरो मामाको छोरी भनेर तानिदिन्छ भने अब त्यो अडियन्सले पनि थाहा पाइहाल्छ त को चाहिँ लाइक जेन्युन कहिलेदेखि सो गरिरहेछ कहिलेदेखि काम गरिरहेछ कतिवटा गीतहरू निकालिरहेछ कति हिट्सहरू गरिरहेछ त्यो अडियन्सले आफैले गरिदिइहाल्छ नि त दाइ तपाईँहरूले अडियन्सलाई अब्जर्भ कति गर्नुहुन्छ दाइ अस्ति पनि देख्नुभयो होइन अफकोर्स अनि अब अडियन्सले एकदम इन्जोय गरिरहेको थियो होइन तर तपाईँले पनि अडियन्सलाई हेर्दाखेरि कि यिनीहरूले पनि नेपाल एकदमै मिस गरेछ टाइपको यस्तो भाव चाहिँ तपाईँले फिल गर्नुभयो कि गर्नुभयो इन्जोय गरिरहेको थियो देखिरहेको हुन्छ अब हामी जाइ पनि त्यस्तै भइरहेको हुन्छ तर नेपाल मिस गरे जस्तो फिल लाग्छ कि लाग्दैन दाइ तपाईँलाई त्यो वेबाट सोचेको छैन मैले उनीहरूले रमाइलो गरिरहेछ मिस त गरिहाल्छ नि उनीहरूको लाइक त्यो ठाउँमा आएर मिस गर्ने ठाउँै होइन त्यो ठाउँ आएर त रमाइलो गर्ने ठाउँ लाइक त्यहाँ आएर नेपाल भन्दै सम्झेर बस्ने ठाउँ होइन जसले होइन तर गीतहरू अब नेचरको बारेमा हुन्छ माया प्रेमको बारेमा हुन्छ परिवार अब एकछिन त्यस्तो होला अब त्यो फ्ल्यासब्याक होला पछाडिको कुरा याद आउँला पहिला नेपालमा हुँदाखेरि त्यो गीत कहिले सुनेको थियो त्यो बेलाको दिनहरू याद आउँला तर अब नेपाललाई मिस हुने गरी त त्यो ठाउँमा त मिस गर्ने ठाउँ भन्दा पनि रमाइलो गर्ने ठाउँ हो
अलिअलि होला, अलिअलि मिस गर्छ। एकजना साथी थियो, तिमी नै हौ सुनेर चाहिँ नि गर्लफ्रेन्डको याद आयो भन्दै एकजना त्यस्तो होला। अब उसको अब त्यो पहिला हुँदाखेरि उसको लभ परेको थियो होला, त्यसको गर्लफ्रेन्ड याद आउन सक्छ, त्यस्तो त अलिअलि भइहाल्छ। अब तपाईँले अब अस्ति एउटा हलमा त्यत्रो अडियन्स देख्नु होइन, त्यस्तो इनर्जेटिक अडियन्सहरू त्यति बेला चाहिँ अब हुन्छ नि यो सब अडियन्सकै ढिलो चाँडो नेपाल फर्किदियो हुन्थ्यो, किनकि हाम्रो देश हुन्छ नि त रीति सक्यो भने यस्तो फिलिङ आउँछ गाउन दाइ यो थट खै म त त्यस्तो आउँदैन हौ मलाई नेपाल जहाँसुकै बस्छ राम्रोसँगले बस्छ त्यही त हो। अब नेपालमा आएर पनि बिचरा खिचै गर्छ त, न पढ्नु राम्रोसँगले छ पाउनु पाउँछ त्यहाँ पढाइ पढ्नु गयो भने सबै त्यहाँनिर राजनीतिक दलले मात्र गुट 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 मात्रै हुने लाइक बिजनेस अब यहीँ बसे पनि ठिकै छ त्यहाँ बसे पनि ठिकै छ जहाँ बसे पनि नेपालीको बेजत नगर नेपालको बेजत नगर नेपाललाई सक्दो सहयोग गर जहाँबाट भए पनि त्यही हो म जहाँसम्म मासी काम नगर राम्रो बस्छ राम्रो राम्रो बिहेभ देखाऊ हुन्छ नि कति ठाउँ त अहिले जस्तो मैले सुनेको थियो अब एक दुईवटा देशमा अहिले मलाई नाम किनिने अब अहिले निकै नेपालीहरू बढेको देशमा त त्यहाँनिर लाइक त्यहाँको मान्छेहरूले नै लोकलहरूले हेट गर्नु थाल्यो अरे यिनीहरूले गर्दाखेरि हाम्रो चोरी ज्यादा भयो अनि त्यो कुरा संसदमा पनि उठ्यो अरे भनेर सुनेको थिएँ मैले। त्यस्तो बेहोरा चाहिँ नगर जहाँ बस राम्रोसँगले बस बेहोरा त्यस्तो त्यस्तो बेहोरा चाहिँ नगर हेर्दैछ भने नगर सुनेको थिएँ मैले एउटा देशको कुरा छैन छ त किनकि विकृतिहरू बढ्दो छ नि होइन यहीँ पनि नेपाली नेपाली बिच दुनियाँ कुराहरू सुनिन्छ होइन। अनि अब युरोप टुर होइन अब ब्याक टु ब्याक इभेन्ट अब आज मैले डेट चेक गर्दाखेरि आज इभेन्ट छ भने कुनै ठाउँमा त भोलिपल्ट नै इभेन्ट छ नि छ दुई ठाउँ छ त्यस्तो छ होइन। अब यस्तोमा चाहिँ च्यालेन्जेस के हुन्छ कि दाइ किन भन्दाखेरि अब एकदम चिसो छ यहाँ दाइहरूको लागि होइन चिसो लागिरहेछ अब भोलि फिनल्यान्ड जाँदै हुनुहुन्छ होइन त्यहाँ हिउँ परिरहेछ एकदम चिसो छ अब पोर्चुगल जानुहुन्छ दुई चार दिनपछि त्यहाँ फेरि गर्मी छ होइन अब क्लाइमेट चेन्ज हुँदा स्वास्थ्यमा गडबड हुन्छ अथवा आरामको होला होइन सबै लागेको हुन्छ अथवा दाइलाई गलाले साथ नदिएला यस्तो च्यालेन्जहरू कतिको हुन्छ दाइ कतिको फेस गर्नुहुन्छ यो हुन्छ नि कुनै कुनै ठाउँमा हुन्छ अब चाहँदा चाहँदै पनि रोक्दा रोक्दै अब हुन्छ नि आफूले कन्ट्रोल गर्दा गर्दै पनि अब शरीर त्यस्तै त हो नि कोही बेला सक्दैन कोही बेला हुन्छ त्यस्तो भएको पनि छ एक दुई त एक दुईचोटि तर के गर्नु आइसक्यो अब जस्तो सुकै भए पनि पुग्नै पर्छ स्टेज चाहिँ अब सक्दै सकेन हस्पिटलै पुग्नु पऱ्यो भने त त्यो फाल्टै कुरा हो त हस्पिटल जानुपर्ने छैन तर अलिअलि पेन भइरहेछ अलिअलि सकिरहेछ भने स्टेजमा चाहिँ जाउँ जसरी हुन्छ पुस गरेर आफूले आफूलाई आफू आफूले आफूलाई ठेल लाइक अडियन्सलाई यो देखाऊ कि अब अब मनमा अब लाइक शरीरमा जे भए पनि अडियन्सलाई चाहिँ अब रमाइलो दिने गीतहरू गाइदिने कोसिस गर अनि अडियन्सले पनि बुझिहाल्छ आफूले यसो भन्दाखेरि पनि मलाई यस्तो भएको छ भन्दाखेरि होइन दाइको इन्सिडेन्टै भएको थियो क्या त्यस्तो त्यो नम्बर अफ सिरिज अफ अब हाम्रो त्यो टुरै हुँदाखेरि अब चारवटा सो लगातार हुँदाखेरि दाइको दाइलाई एकदमै इमर्जेन्सी परेको थियो सो मिस गर्नु पनि नमिल्ने एभ्री डे हस्पिटल पुग्ने कन्सर्ट गर्ने भोलिपल्ट जाने डल्ने फेरि हस्पिटल जाने फेरि आउने कन्सर्ट जाने स्टोन भएको रहेछ त्यतिखेर डेन्जर पेन हुँदो रहेछ अनि तिन दिन रेगुलर स्ट्रेट सो थियो सुरुको दिन सो लुगा लाउने बेलामा अचानक अगाडि र पछाडि दुख्नु थाल्यो म त के भयो त्यहाँदेखि यति साह्रो दुख्यो कि लाइक घिस्रिनु पर्ने खालको नै बनाएको थिएँ क्या लुगा लाउनु त सक्ने त टाढो कुरा अनि मलाई फोन गरेँ विनोदलाई मलाई के भयो मलाई थाहा भएन डेन्जर पेन भयो मलाई भने अनि उनीहरू आयो त्यहाँदेखि हस्पिटल लगेर त्यहाँदेखि मर्फिन भन्ने त्यो पेन किलर हान्थ्यो त्यहाँदेखि त्यो हानेपछि एकछिन ठिक भएको जस्तो सो गर्नु गयो सो गऱ्यो भोलिपल्ट फेरि अर्कै ठाउँमा सोत्यो भ्यालीदेखि बाहिर अनि फेरि त्यसको 12 घन्टा मात्र काम गर्दो रहेछ राति 5 बजीतिर लगाएको भोलिपल्ट त्यो ठाउँमा पुग्यो बेलुका 5 बजीदेखि बेलुकादेखि फेरि सोध्यो 5 बजीदेखि फेरि दुख्नु थाल्यो फेरि सेम प्रोसेस उसले मलाई फेरि हस्पिटल लग्यो फेरि पेन किलर हान्यो फेरि रुममा फेरि ठिक अलिक ठिक भए जस्तो भयो फेरि लुगासुगा लगायो त्यहाँदेखि फेरि गीत गायो अलिकति मात्रै गीत गायो त्यहाँदेखि निस्क्यो त्यसको पनि 12 घन्टा त्यहाँदेखि फेरि पोखरा जानु पनि थियो रातिसम्म ठिकै थियो भोलिपल्ट फेरि 5 बजीदेखि बेलुका सुरु भयो दुख्नुलाई फेरि हस्पिटल गयो त्यहाँदेखि हस्पिटलमा सबै बताउँदाखेरि चाहिँ अब चाहिँ यो पेन किलरहरू नहान्नु तपाईँले एकदमै हाई डोजको यो पेन किलरहरू एकदमै यसले असर गर्छ भन्नु थाल्यो अनि म त्यतिखेर एकदमै ऊ भइसकेको थियो विक भइसकेको थियो पेन किलर एकदम स्ट्रङ थियो अब त्यो स्टोनको पेन एकदम डेन्जर हुँदो रहेछ
मलाई थाहा पनि थिएन, त्यस्तो चाहिँ भएको थियो अब कोही बेला के कोही बेला के भइरहेको हुन्छ दाइ। अब एकदमै स्टेज पुरै कभर गरेर पर्फर्मेन्स गर्ने मान्छे त्यति बेला होइन कहाँ टिङरिङ भएर। बिनु दाइ अब इनकेस यदि फर इक्जाम्पल तपाईँको पेट गडबड भयो होइन पुरै ड्र मान्नु छ त्यस्तो परिसकेको छैन दाइ, दाइ फेरि भोलिपल्ट युके जानुपर्ने आज डेङ्गु ए गइदियो दाइ, दाइको अर्कै छ फेरि कता। अब हामीमा हामीमा यस्तो हुँदो रहेछ कि अहिले टिमवर्कको कुरा गर्दाखेरि चाहिँ यही यो विषयमा म गएन भने अथवा मेरो कारणले अथवा दाइको कारणले पुरै ब्यान्डै ब्यान्डको प्लस अब सो नै नहुने भयो नि त। मैले अलिकति सहेर होइन मैले अलिकति धैर्य राखेर सहेर मैले अलिकति त्यो त्यो विकमा पनि अलिकति हुन्छ नि अब केही दबाई खाएर कसरी सो गर्नुपर्छ भन्ने त्यो एनर्जी आउँदो रहेछ कि। अब भोलिपल्ट युके जान पनि आज डेङ्गु लगाइदियो मलाई त, म त ढल पुरै ढल्यो। अब डेङ्गु लाग्दाखेरि फेरि यस्तो त्यो कोभिड भन्ने बेला पनि त्यस्तो सुनेको थिएन होला, मेरो त जिउ त्यस्तो बडी पेन थियो। तर म चाहिँ मलाई लाग्थ्यो म किनभने हाम्रो फेरि यो 8 घन्टा 12 घन्टा उभिएर काम गर्ने काम होइन नि त हाम्रो। अब एउटा सर्टेन पिरियड हुन्छ त्यो पिरियडमा चाहिँ एउटा त्यो पिरियड 2 घन्टा 1.5 घन्टाको पिरियडमा चाहिँ हामी एकदम एनर्जी सेभ गरेर चाहिँ गर्नुपर्छ भने मलाई त्यति थाहा थियो। सो मैले के सोचेँ हामी अब हामीहरू भनौँ न एउटा एउटा प्रपर रेस्ट गर्ने अनि त्यसपछि सोको टाइममा चाहिँ बरु 2 घन्टाको साथ 3 दबाई खाएर हुन्छ कि अलिकति गरेर त्यो सो चाहिँ कम्प्लिट गर्नु पर्यो। त्यस्तो केसेस भएको छ प्राय सबै सायद सबैलाई भएको छ तर अब सो मस्ट गो अन त त्यो भएर पनि अब त्यसरी नै चलिरहेको छ भनौँ न। मैदानमा चाहिँ देखाउनु पर्यो दाइ उत्रिसकेपछि त्यो त्यो उत्रिँदाखेरिको एनर्जीले नै त्यो आफू बिरामी छु भनेर बिर्सिने रहेछ कि। म त अब बेडबाट उठ्नै सकेको थिएन, अब स्टेज चढ्ने बित्तिकै त डाङडुङ बजाउनु थालेँ अनि जब फेरि स्टेजबाट झरेँ फेरि खार्ला खुद्लुक फेरि ब्याक टु त्यो एकदम बिरामी जस्तो भएको थियो। इभेन्टकै कुरामा के त अस्ति होइन त्यस्तो राम्रो इभेन्ट भइरहेको थियो तर अब फायर अलार्म बज्दियो होइन, यो चाहिँ अब खास के भएर चाहिँ थाहा भएन होइन, मेबी अडियन्सले भित्र चोट खाइदिएर हो कि भने जस्तो पनि लाग्छ। त्यो अलिअलि कुराहरू पनि आयो तर फेरि किचनमा अथवा बाहिर त्यो होल बिल्डिङ कतै कुनामा आगो लाग्यो भने त्यस्तो हुँदो रहेछ। अब यदि हाम्रो अडियन्सहरूले हेर्दै हुनुहुन्छ भने अघि भयो नि त दाइ विकृति धेरै छ होइन, यो चाहिँ म्यासेज चाहिँ एउटा छोडौँ कि भनेर के त होइन, इनकेस त अब होइन इभेन्टमा चाहिँ कसैले पनि भित्र गएर भेप तान्ने चुरोट खाने होइन यताउति यस्तो कामहरू चाहिँ नगरिदिनु होला। अस्ति हाम्रो इभेन्ट यस्तो राम्रो गइरहेको थियो अलिकति बिचमा डिस्टर्ब भयो तर होइन दाइहरूले कन्टिन्यू गर्नुभयो, सो सो चाहिँ राम्रो गयो। तर त्यस्तो छ भने चाहिँ प्लिज होइन हेर्दै हुनुहुन्छ भने यो कुराहरूमा चाहिँ विदेशमा ध्यान दिनु होला, ओपन कन्सर्ट भएको छैन भने र ओपन भए पनि जस एउटा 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 डिसिप्लिनमा बस्नुपर्छ जस्तो लाग्छ। किनभने यो देशले अथवा तपाईँ जुनै पनि देशमा हुनुहुन्छ त्यो देशले तपाईँलाई कति दिएको छ कि त्यो त्यो अपर्च्युनिटी कति दिएको छ होइन, त्यो देशको रेस्पेक्ट त्यो देशको रुल्स त्यो देशको प्रोटोकल त फलो गर्नु पऱ्यो नि त होइन। अब हामी नेपालमा यस्तो गर्छौँ भन्दैमा यहाँ पनि त्यस्तो गर्ने होइन नि त, जुन देशमा आएको छ त्यस्तै भेष हुनु पऱ्यो नि त। सो यो कुराहरू अलिकति ध्यान दिनु होला होइन, अनि अल्सो यो नेपाली हो भन्दैमा म पहिला यस्तो गर्छु रक्सी खाएर यस्तो गर्छु त्यस्तो गर्छु भन्ने त्यस्तोहरू चाहिँ अलिकति फलो नगर्दिनँ। यो हामीले हामी अब एज अ आर्टिस्टलाई पनि अलिकति झगडा परेको राम्रो देख्दैन माथिबाट हेर्दाखेरि होइन, अब बजाइरहेको छौँ रमाइलो गरेर चाहिँ त्यहाँ झगडा देख्दाखेरि अरे के भएको यहाँ आएर पनि यस्तो ताल छ यिनीहरूको जस्तो लाग्छ कुनै कुनै ठाउँ त। तर अब खाएको सुरमा होला भोलि रियलाइज गर्नुहुन्छ होला, तर बट देन स्टिल अब त्यस्तो कुराहरू चाहिँ अलिकति ध्यान दिनुहोस् न याद गर्नुहोस् न। त्यही हो आर्टिस्टहरू माथि नै त जाइ लाग्दैनन् नि होइन नेपालीहरू, किनकि बिर नेपालीको बिर खाएपछि त फेरि रगत तान्छ नि दाइ। अब त्यस्तो त्यस्तो केसेस त अहिलेसम्म आएको छैन हामीलाई होइन, त्यस्तो आउँदैन पनि होला, त्यस्तो त छैन त्यो एक्सपिरियन्सै छैन, अब त्यो कसरी भन्नु नै थाहा छैन कि। ल ओके अब अलिकति अर्को छुट्टै खालको प्रश्न फन एन्ड क्विक टाइपको क्वेसनहरू सुन्न लागेको कि मैले, एक नम्बर गल्छी हाम्रो दाइहरूमध्ये ग्रुपमा मलाई आइसक्यो दिमागमा सबै दाइ प्लिज
म अल्छी भइदिएको भइदिया छैन हाम्रो बायर चाहिँ हुनसक्छ होइन हामी चाहिँ छैन कोही पनि दाइहरू अनियर भएर चाहिँ अलिकति भनौँ कि नभन होइन अल्छी कुन रूपको अल्छी हुन्छ नि त अब काम गर्न अल्छी अब यो गर्न अल्छी त्यो गर्न अल्छी खास के केमा अल्छी जामला हो या गरमला हो भन्ने के टाइपको के भन्ने खालको के तारम भन्ने खालको अलिकति पुस गरम भन्ने खालको त्यस्तो त कोही पनि छैन जस्तो लाग्छ कामको त काम त त्यस्तो कोही पनि गर्दैन तर म एनर्जेटिक भनिदिन्छु है तर प्राइभेट टाइममा अल्छीको कुरा चाहिँ छोड्दिनँ पोजिटिभमा एनर्जेटिक चाहिँ सबसे हाम्रो सबिन्दै हो सबिन्दै भोलि भोलि एयरपोर्ट जानु पऱ्यो भने फोटोमा पहिल्यै च्याटमा दाइको सुटकेस गुडिरह हुन्छ ए खै तिमीहरू त्यति विधि होइन होइन त्यो चाहिँ मेरो बानी नै हो ठ्याक्कै टाइमिङ एनर्जेटिक भन्दा मेरो आदत क्या मलाई एक हप्ता वा दुई तिन दिन अगाडिदेखि नै हरेक चिजहरू बिस्तारै मिलाउँदै जानु मलाई त्यो सुटकेसहरू ट्याक्कै मिलाएर राखिसकेको हुनुपर्छ क्या अगाडि बस्नुपर्छ त्यहाँदेखि म त्यहाँ जाँदैछु कति दिनको लागि जाँदैछु कस्तो होला के लगाउनुपर्छ के त्यस्तो त्यस्तो गर्छ तर त्यस्तो गर्दा पनि कोही कोही बेला सामानहरू मिस भइरहेको हुन्छ हामीलाई बानी पऱ्यो कि त्यसपछि हामी पनि अब अहिले म हामी भोलि जाँदा सुटकेस रेडी छ सबै त्यहाँ अहिलेदेखि सबै प्याक अहिले भरे के लुगा लगाउने र भोलि बिहान उठ्दा माझ्ने दाँत र त्यति मात्र हुन्छ कि बाहिर अब त्यो चाहिँ भोलि उठेर त्यहाँदेखि ट्याक्कै छिराउने चेन लगाउने अब लाइक हतारिनु पर्दैन नि यताउति कुदाकुद गर्नु पर्दैन सोच्नु पर्दैन ढिलो छिट्टो उठेर सबै मिलाउनु पर्दैन अलिक मजाले सुत्यो त्यो पनि उठ्ने तर दाइ यदि ब्यान्डमा फेरि एउटा लेडिज मान्छे लेडिज मेम्बर भएको भए त फेरि त्यो सब बेर्थ्दै जान्थ्यो नि दाइ रेडी भएर कुरेर बस्नु पर्छ छोरी मान्छे छोरी मान्छे होइन कोही कोही हो कोही कोही त त्यो पङ्क्चुअलै हुन्छ त्यो पनि तपाईँको प्रोग्राम नहेर्लाई भाइ भाइ सरी पङ्क्चुअलै हुन्छ सरी माफ गरिदिनु होला छोरी मान्छेहरू पनि एकदम टाटो बाटो एकदम छिटो भइसक्नु भएको छ यो मेकअप सेकअप यता पनि एकदमै दाइ दुई मिनट निक्लिन्छ आजकल मेकअप गर्नु छोडेछ है ओके के अरे दाइ यो अब हाम्रो अब यो शब्द चाहिँ अलिकति ऊ छ चकचके टाइपको अलिकति प्राङ्क स्राङ्क गर्ने हुन्छ नि यो दाइलाई जिस्काइदिउँ यो भाइलाई जिस्काइदिउँ भन्ने खालको चाहिँ को छ अलिकति रमाइलो टाइपको त्यस्तो त प्राङ्क गर्नेहरू त छैन स्ट्रेट फरवर्ड चाहिँ जिदेश छ ओके दिदेश भाइ भन्ने छ प्राङ्क भनेर प्राङ्कै त गर्ने होइन स्ट्रेट फरवर्ड चाहिँ छ ऊ चाहिँ अब दाइदेखि सबैसँग एकदम सिधा उसलाई जे छ त्यही सिधा भन्न सक्छ जितेश भाइ सर ओके दाइ अनि एउटा कुरा अब तपाईँहरू त ब्यान्ड हुनुहुन्छ ग्रुप हुनुहुन्छ थाहा छ होइन तर यदि ब्यान्डलाई सुख दुःख पऱ्यो भने चाहिँ ब्यान्डभित्रको ब्यान्ड बाहिर बाहेक ब्यान्डले चाहिँ कसलाई सम्झिन्छ दाइ कस्तो अब तपाईँहरू त ग्रुप हुनुभयो यताउता पढ्दा सेयर हुन्छ सबै हुन्छ होइन तर सुख दुःख पढ्दा चाहिँ ब्यान्डले चाहिँ कसलाई सम्झिन्छ ब्यान्ड बाहिरको आफ्नो घरकै मान्छे त होला नि आफ्नो घरको मान्छेलाई भनिहाल्छ नि तर हामी अब हाम्रो अग्रज दाईहरू उहाँहरू त हुनु छँदैछ होइन ब्यान्डले दाईहरूले सजेसन लिइराख्ने त्यो त हुन्छ अब त्यो बाँकी त त्यही कस्तो जोड्नु खोजेको भन्दाखेरि अब हुन्छ नि कति बेला ब्यान्डै फुट्ला जस्तो अथवा यस्तो त्यस्तो छैन अल्छम परेको छ नि त्यही भएर कोही खोजेको छैन सबिन्दाको नेचर यस्तो छ नि कहाँबाट भनेपछि त्यस्तो होइन आफ्नै तरिकाले एउटा इज्जत दिन्छ मलाई लाइक म अलिकति सिनियर भएर पनि होला उमेरले पनि केही कुराहरूले पनि त्यही भएर त्यो हिसाबले उनीहरूले दाइ भनेर एउटा हाम्रोमा यस्तो छ क्या त्यो यस्तो डराउनु जस्तो कस्तो त्यो आयर कि त्यो अर्कै अब आयर कि भन्छ नि त्यस्तो खालको कुरा होइन कस्तो पनि अब दाई दाई दाईलाई रेस्पेक्ट जुन दाइले पाउनुहुन्छ त्यो त्यो त हामीले दिनु पऱ्यो नि एज अ सिनियर दाई होइन तर जब कामको कुरामा जब कामको कुरामा प्लानिङहरू हुन्छ त्यो कुरा त सबैजना बसेर नै घर मिलेर नै गरियो त्यसमा त खासै त्यस्तो म्युजिकहरूको बारेमा त सबैको सुन्नुपर्छ नि म ठुलो भयो म एजेड हो म अगाडि आएको भनेर मेरै कुरा ठिक भने त होइन उनीहरूको कतिवटा कुरा ठिक हुन्छ दाईको कुरा सुन्ने हो अँ ल यही गरौँ भन्ने हो तर अब म त्यस्तो डिक्टेटरसिप टाइपको त्यस्तो खालको त छैन दाइ अनि के अरे ब्यान्डको के त एकदमै लोएस्ट पोइन्ट यस्तो केही छ हुन्छ नि त्यति बेला चाहिँ अलि यो चाहिँ गाह्रो समय थियो है ब्यान्डलाई भन्ने र अब कसरी ओभर लोएस्ट पोइन्ट भन्नाले अब हाम्रो भाइ निकेश भाइले अब लास्ट जापान टुर गरेर छोड्दाखेरि चाहिँ हामीलाई एकदमै अब त्यो एकदमै गाह्रो समय नै थियो सबैलाई त्यसपछिको त्यो एक डेढ महिना हामीले कसरी म्यानेज गरेँ त्यो हामीलाई पनि थाहा छ
त्यो गाह्रो समय थियो, इमोसनल टाइम थियो, पाँचजना थियो, ऊ एकजना किनेर ऊ नसक्ने भइसकेपछि अब चारजना त्यो पाँचजनाको काम गर्दाखेरि चाहिँ अब थुप्रियो नि त नसक्ने भन्नाले स्वास्थ्य गडबड अथवा कि अब जिम्मेवारी उसले होइन होइन उसको परिवार उसको श्रीमती चाहिँ उतै छ अनि ऊ नेपालमा हामीसँग काम गर्ने उसको श्रीमती उता धेरै वर्ष छुट्टिएर बस्नु पनि भएन नि त श्रीमान श्रीमती अब श्रीमती पनि पढ्नु गएको फेरि उहाँनिर आधा कल्चर पढाइ छोडेर त नेपाल आएर बस्न सक्दैन सो बेटर उसले अब आफ्नो मायाको लागि नै उतै जानु पऱ्यो क्या भनेपछि मायाको लागि प्यासनको बलिदान अब त्यही त फिल्मी सुनियो दादा यो त परिवार हो नि त उसको त र गर्लफ्रेन्ड होइन नि के इम्पोर्टेन्ट छ आफूलाई त्यो त्यो गर्छ नि त मान्छेले अब ओभरकम भनेको त अब ह्यान्डल गर्न गर्नु हाम्रो जस्तो जस्तो सकिहाल्छ नि तर उसको अब उसको फ्यामिली त्यही छ नि त त्यही भएर हो द एउटा कुरा भनौँ स्टेज भनेको के हो आर्टिस्टको लागि मन्दिर जस्तो होइन तपाईँहरूलाई त्यो तपाईँहरूको कन्फिडेन्स फ्लक्चुएट हुन्छ किन दाइ हुन्छ नि अझैसम्म हुन्छ डर लाग्छ अलिकति डर राख्नु पनि पर्छ क्या मान्छेले काममा ज्यादा ओभर कन्फिडेन्ट पनि हुनुहुँदैन ज्यादा हेप्नु हुँदैन कामलाई यो म एकैछिन गरेर सकिहाल्छु त्यस्तो पनि होइन अगाडि प्रिपेयर गर्नको लागि अलिकति डर राख्नुपर्छ मनमा म त्यहाँ अलिकति प्लान पनि हुनु पऱ्यो म यहाँ त्यहाँ गएर यसरी बोल्छु यसरी छिर्छु यसरी गीत बाई गीत यसरी काम गर्छु भनेर सो सबै अलिअलि मिक्स नै राम्रो दाइले पनि यस्तै डर चाहिँ हुन्छ झन् धेरै कुरा जुन जस्ट कन्ट्रोल गर्नुपर्ने कुराहरू हुन्छ नि त अब आज गिटार प्लेयर गिटारको के अरे कन्ट्रोल सँगैसँगै खुट्टाको कन्ट्रोल्सहरू हुन्छ अनि अब त्यसमाथि पर्फर्मेन्सको कुराहरू आउँछ अलिअलि त्यो डर हुन्छ कुनै कुनै सोमा चाहिँ फेरि थाहा पनि पाउँदैन च्वाट्टै हुन्छ कि त्यो साउन्ड एभ्रिथिङ सबै कुरा ठ्याक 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 मिल्यो भने चाहिँ थाहा नै पाउँदैन अब कहिलेकाहीँ त्यो ट्रबल सुटहरू भइदिन्छ त्यसले पनि अलिकति एङ्सियस बनाइन्छ कि त्यो तिमीले भने जस्तो क्या अघि तिमीलाई सुरुमा अलिकति त्यस्तो भएको थियो तर अहिले अलिकति रिल्याक्स हुँदै गएको छ भने नि एक्ज्याक्टली हामी पनि त्यही हुन्छ कि स्टेजमा सुरुमा चाहिँ अलिकति त्यस्तो हुन्छ तर दुई तिनवटा गीत एक दुईवटा एउटा गीत दुईवटा गीतदेखि त्यहाँदेखि बिस्तारै नर्मल हुँदै आउँछ क्या अब यस्तो हुन्छ कि दाइ अब अहिले मेरो बिग्रियो होइन अलिकति अगाडि अलिकति अगाडि बिग्रियो अब त्यसलाई मैले च्याप्प काटेर च्याप्प फाल्छु हामी त देखिसकेको लाइभ अडियन्स हो होइन भने प्रेसर त खुब हुन्छ नि दाइ है सुपर प्रेसर हुन्छ फेरि आजकल त सबैजनाको हातमा फोन क्यामेरा क्याप्चर हानिदिइहाल्छ अलिकति तलमाथि केही हुने बित्तिकै आइहाल्छ भोलि हो नि त एकदम खतरा छ अहिले चाहिँ अलिक जोगिनुपर्छ जोगिनुपर्छ त्यसको लागि प्रिपरेसन पनि त गरिन्छ नि त दाइहरू पनि सोसियल मीडियाबाट जोगिनलाई पोडकास्टलाई अहै भन्नुभएको थियो होइन एकदमै पोडकास्ट इन्टरभ्युज यो रियालिटी सोजहरू मलाई चाहिँ आजकल मन मरिसक्यो वाक्क लाग्छ म जाँदैन पनि तिमी लाइक तिमी त होइन हामी चाहिँ भाग्यमानी भएछौँ यसरी पोडकास्ट गर्नु पाउँदा कसरी दाइ फेरि वान मोर टाइम दाइ प्लिज हामी चाहिँ भाग्यमानी ठान्छ ल यो पोडकास्ट हामीले कहिले गरेको पनि छैन यो मलाई यो रियालिटी सोजहरू यो पोडकास्टहरू राम्रो राम्रो पोडकास्टहरूले पनि बोलाइरहेको हुन्छ होइन रियालिटी सोजहरूमा त्यही हो मलाई एक किसिमले मैले पनि प्रोटेस्ट गरेको मलाई चाहिँ म पर्सनली चाहिँ रियालिटी सोजहरूमा चाहिँ त्यही हो हाम्रो गीतहरू त्यत्रो त्यत्रो बच्छ होइन तर त्यसबाट आउने रोयल्टिजहरू वरेभर रेभेन्यूज वरेभर जेसु कि भन्यो भने त्यसलाई त्यसबाट हामीलाई एक पैसा पनि दिँदैन माग्यो भने पनि यसलाई दिइसक्यो भन्छ त्यसलाई सोद्धा दिएकै छैन भन्छ उसलाई सोध भन्छ उसलाई सोध भन्छ त्यही भएर पनि रियालिटी सोजमा बोलाए पनि अब जस्तो जजहरू पनि बोलाइरहेको थियो त्यहाँ पनि म प्रोटेस्टै गरेर म जाँदिनँ मेरो पहिला त्यो देऊ त्यहाँदेखि म आउँछु पोडकास्टहरू पनि त्यही हो क्या अब यसरी गर्छ अस्ति तिमीलाई मैले सोध्यो नि तिम्रो पोडकास्ट तिमी कहिलेदेखि गरेको यताउति भनेर यसो विचार गर्दा तिमी सायद सुरु सुरु नै रहेछ तर कतिवटा राम्रो राम्रो पोडकास्टहरू छ उनीहरूले त्यहीँबाट पनि राम्रो भ्युजहरू कमाउँछ र उसलाई पनि फाइदा छ र अलिकति भए पनि फाइनेन्सियल होला उसलाई तर त्यो पनि हामीलाई हामी त अब धेरै वर्ष भन्दै फिल्डमा लाइक एक दुई दशक त भइसक्यो हामीले बोल्नुपर्ने गर्नुपर्ने चिजहरू त धेरै गरिसकेको छौँ र आफ्नै च्यानल पनि छ हाम्रो आफ्नै युट्युब च्यानल सबैजना अन्त फ्यारो त्यहीँबाट पनि हामीले भनिदिइरहन्छौँ गरिदिइरहन्छौँ तर उनीहरूको पोडकास्टमा गइदिनु भनेको हामीलाई भन्दा पनि उनीहरूलाई पनि राम्रै छ क्या र अलिकति भए पनि पैसा आउँला 10-20 हजार भए पनि उनीहरूलाई पैसा आउँला होइन 10-20 हजारमा हामीलाई पर्ने चिज हामीलाई देऊ 3-4 हजार भए पनि कति नै हो र त्यो हामी राखिदिनौँ तर कुनै संस्थालाई लगेर देऊ लाइक वृद्ध आश्रममा देऊ कसलाई देऊ संस्था त्यो निडीहरूलाई देऊ त्यो पैसा 4-5 हजार पनि त्यो पनि नहुने त्यो भएर जानु के मलाई त अर्थै लागेन क्या त्यो त्यस्तो त हामी आफ्नै च्यानलबाट गरिदिन्छौँ
दाइ एउटा अघि यो के भन्छ अरे अघि यो युट्युबको यो प्रफिटको अर्गनाइजेसनको कुरा आउँदाखेरि मैले भन्नुपर्ने हुन्छ होइन, हाम्रो यो नेपाल म्युजिक फेस्टिभल अस्ति भएको थियो नि, त्यो त यसबाट उठेको पैसाहरू चाहिँ हाम्रो के भन्छ अरे नेपालको अनाथालाई जान्छ है, राम्रो त्यो चाहिँ त्यस्तो हो राम्रो। अनि अब भाइको यो ढाका टोपी चाहिँ दाइ भर्खर सुरु गरेको है, डेढ वर्ष जस्तो भयो, तिन लाइक 3000 प्लस सब्सक्राइबरहरू छ होइन, तर अब काम कलेज अनि ल्याङ्ग्वेज पढ्नु होइन यताउति गर्दा गर्दा सकिन सकि अगाडि गइरहेको छ दाइ। यसलाई त सङ्घर्ष भन्छ त, यो पिरियडै तिम्रो त्यस्तो खालको हो नि त, एकैतालमा कहाँ हुन्छ त, वर्षौँ लाग्छ नि, निकै टाइम लाग्छ। अझै यस्तो राम्रो खालको इन्ट्रेस्टिङ टाइपको हुन्छ नि, अडियन्सलाई मजा आउने टाइपको पोडकास्टहरू तिमीले बनाउँदै जाऊ। काम राम्रो हुनु पऱ्यो, मेन त काम काम राम्रो गर्नु पऱ्यो, कन्टेन्ट राम्रो हुनु पऱ्यो, त्यसरी नै। मेरो चाहिँ कस्तो भन्दा द ढाका टोपी होइन, के अरे विदेशमा हुनुभएको नेपालीहरूको सुख दुःख अनुभव होइन, ठिक छ। अनि त्यही माथि चाहिँ हामीले चाहिँ कस्तो भने विदेशमा गर्न लाग्यो द ढाका टोपी लगाएर गरौँ। अनि कस्तो हुन्छ भन्दाखेरि अब विदेशमा पनि अब हुन्छ नि त दाइहरूले धेरै स्ट्रगलहरू गरिराख्नु भयो, हामीले पनि गरियो। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि अब भन्छ नि मान्छेहरूले अब यो के भन्छ अरे राम्रो राम्रो पलहरू चाहिँ क्यामरामा कैद गरिन्छ अरे दाइ होइन, नराम्रो पलहरू चाहिँ मनमा अरे कि दाइ होइन। अब हामीले चाहिँ अब यो ढाका टोपी लगाएर आफ्नो सुख दुःख अनुभव स्ट्रगल स्टोरीहरू होइन, कसले कहाँ नखाइ पनि हिँडेको थियो कि रुँदै हिँडेको थियो कि काम नपाएको अवस्था होइन, यस्तो कुराहरू चाहिँ कुरा गरौँ भनेर चाहिँ सुरु गरेको दाइ। के अरे ओके ल भनेपछि ल बिस्तारै बिस्तारै अब हामी टुङ्ग्यौँ र हाम्रो दाइहरूको चाहिँ सो डिफ्रेन्ट कन्ट्रीहरूमा छ होइन। सो हाम्रो योपालिको सबिन रान्द फारोको युरोप रन अस्ति हामीले डेनमार्कमा 19th हामीले सकायौँ। सो अब लगातार हाम्रो सोजहरू अनवर्ड छ। सो फिनल्यान्डमा 26 अप्रिल, स्विडेनमा 28 अप्रिल, पोल्यान्डमा 3rd of May, पोर्चुगलमा 6th of May, क्रोएसियामा 12th of May, बेल्जियममा 13th of May, माल्टामा 18th of May, स्पेनमा 20th of May, फ्रान्समा 22nd May, र लास्टको सो चाहिँ हामी जर्मनीमा गर्दैछौँ। सो जति पनि तपाईँहरू युरोपमा बस्नुहुँदै हुनुहुन्छ, प्लिज आएर हामी एज अ सबिन रान्द फेयर एज अ नेपाली आर्टिस्टलाई सपोर्ट गरिदिनुहोस्। र यो योपालिको सो हामी एकदम एक्साइटेड, सुपर एक्साइटेड छौँ तपाईँहरूको ठाउँमा पर्फर्म गर्नलाई। सो आइदिनुहोस् अनि रमाइलो गर्नुपर्छ सँगै। ओके सो तपाईँहरू पनि समय मिलेसम्म त्यो दिनमा आउनुहोस्, रमाइलो गर्नुहोस्। अब नेपालबाट हाम्रो दाइहरू आउनुभएको छ, लेजेन्डहरू होइन दाइ, तपाईँहरू किन भन्दाखेरि म्युजिसियन, तपाईँ म्युजिसियन भन्दा पनि म्याजिसियन चाहिँ भनिदिउँ कि भनेर मैले सोचिरहेको छु होइन। तपाईँहरू चाहिँ हामी म्युजिसियन हो होइन, म्याजिक हामीलाई गर्न आउँदैन त्यो होइन, के अरे लेजेन्ड, लेजेन्ड चाहिँ अलि अलि भार लाग्छ दाइ, अलि पुगेको छैन हामी, हाम्रो हाम्रो त्यो प्रार्थना, हाम्रो जुन काम, हाम्रो जुन योगदान अझै पुगेको छैन कि। लेजेन्ड त एकदमै त्यसको योगदान एकदमै धेरै नै हुनुपर्छ कि यहाँ नेपालीहरूलाई, हामी अब एज अ तपाईँहरूलाई होइन नर्मल अडियन्सहरूलाई लेजेन्डको अर्थ नै एकदमै एकदम मिसयुज भए जस्तो, मिसयुज त होइन नजानेर भने भनिरहे जस्तो लाग्छ कि मलाई, ड्यु रेस्पेक्ट हुनु त हो मैले भन्नुभएको राम्रो हो, लेजेन्डलाई धेरै टाइम लाग्छ, तर यसलाई भन्छ लेजेन्ड अफ हम्बलनेस है फेरि लिदिउँ, त्यो पनि लिदिउँ, म पनि कम्प्लिमेन्ट लिन्छु यसलाई, ठिकै ओके। दाइहरू एकचोटि अब के अरे सब्सक्राइब गरिदिनु भने भनिदिनुहोस् न हाम्रो ढाका टोपीलाई, लाइक सब्सक्राइब र कमेन्ट पनि गरिदिनु, कस्तो लाग्छ त्यो पनि भन्नु। त्यही त हो, राम्रो राम्रो कन्टेन्टको लागि स्ट्रगल युरोपमा बस्ने जति पनि बस्नु भएको छ, जति पनि एक्सपिरियन्स भएको मान्छे अथवा उहाँको एक्सपिरियन्सहरू बुझ्नको लागि, टु नो अबाउट युरोप, टु नो अबाउट द वर्क, टु नो अबाउट द कल्चर, टु नो अबाउट द टु सेयर समथिङ, यो ढाका टोपी थ्रु आउट तपाईँहरूले हेर्न पाउनुहुन्छ होइन। सो लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला, अनि उहाँहरूको राम्रो राम्रो कन्टेन्टहरू पनि हेरिदिनु होला ल।
ओके, थ्याङ्क यू सो मच दाई. सो दिस इज द एन्ड अफ आवर सो.